सत्ता पल्टाउनेलाई गोली खुवाइयो काठमाडौँमा। सब भन्छ मान्छे कसले विद्रोह गर्यो, बालन विद्रोह भयो कि हर्क विद्रोह भयो कि मन्त्री विद्रोह भयो कि पार्टी विद्रोह अर्को गुट विद्रोह भयो कि। तर हेर्दै जाँदा भएछ के भन्ने न्युज पढ्दै गयो, त्यो ठमेलमा तास खेल्दै रहेछन् म्यारिज। त्यहाँ चाहिँ माल भन्ने हुन्छ नि, माल नि। म त खेल्दिनँ, जान्दिनँ म्यारिज, म त गर्ने मात्रै हो होइन। त्यो म्यारिज खेल्दै रहेछन्, त्यो म्यारिजमा माल चाहिँ पानाको सट्टा रहेछ, त्यो सबैले पल्टाउन खोज्दै रहेछन्। अनि पुलिसले रेड गरेछ, अनि समातेर हनुमान ढोका थुन्दैछ। हनुमान ढोका पुग्नु भएको छ, त्यहाँ चिसोले बिजोग बनाउँछ। अनि तिनीहरूलाई ज्वरो आएछ, अनि सबैलाई सिटामोलको गोली खुवाएछ। शीर्षक त ठिकै छ, सत्ता पल्टाउन खोज्नेलाई गोली खुवाएको। अहिले एकीकृत समाजवादीको मन्त्री भोलि उता काङ्ग्रेसमा गइसकेको हुन सक्छ। एउटा खतरा छ क्या, त्यसले गर्दा यो झुकिन्छ कलाकारिता। बरु झोपडीमा भोकै बस्नु राम्रो, बरु जिन्दगी पसिनामै बिताउनु राम्रो। तर कालो धनको थुप्रोभित्र महल ठडाएर बस्नुभन्दा नराम्रो कुरा केही पनि छैन। त्यही कालो धनको थुप्रोमा हाम्रो चित्त नजाओस् भन्ने भावनाले एउटा गीत रचना गरेको थिएँ मैले। मान्छेलाई गाडी चाहिन्छ, हेलिकप्टर पनि चाहिन्छ, प्लेन पनि चाहिन्छ, चिल्ला गाडी पनि चाहिन्छन्, महल पनि चाहिन्छ। त्यो सबै हामी सबैको आवश्यकताको लागि हो। तर त्यो गाडीभित्र, त्यो महलभित्र, त्यो हेलिकप्टरभित्र, त्यो प्लेनभित्र कालो धनको थुप्रो हुनु हुँदैन। कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा। होला परु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको राज। मेरा 5 महिनाको तलब दिन्छु भन्नु आज महिनाको तलब नपाउँदिन होला जस्तो छ। के गर्नु, बाध्यता छ। यहाँ 3 गीत गाउनु दिए जस्तै त छ नि। यहाँ अहिले मैले मनोज गजमेरज्यूलाई 15 मिनट भने जस्तै त हो नि। त्यहाँ पनि यता 15 मिनट उता 6 महिना। अब अध्यक्षज्यूलाई नि गाह्रो छ, एउटालाई दिरौँ अर्को गराउँछ। यसबाट हेरफेर भइरहनुपर्छ। सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमण भयो। भ्रमणपछि नेपालमा आएपछि पत्रकारहरूले सोधेछन् भ्रमणमा के हो, कति टिकट बने ऋषिजीको त थाहा पाइहाल्नुभयो, प्लेनको भविगत पनि देखिहाल्नुभयो, प्लेनमा समेत बहस। अब नेपालमा आएर एयरपोर्टमै पत्रकार सम्मेलन गर्छु भनिरहनु भएको छ प्रधानमन्त्रीज्यूले। प्लेनभित्रै बहस गर्न खोजेर झन् एयरहोस्टेसकै जागिर खाइदिनु, कसैले रोक्दैन। टोइलेटमा सबै मान्छे गएको छ, सघाएर आफैले के बहस गर्न जस्तो गर्छ। अनि यहाँ आएर प्रधानमन्त्रीज्यूलाई अरू पत्रकारले सोधेछन् महँगी रोक्नु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो, अनियमितता रोक्नु पर्यो भनेको प्रधानमन्त्रीज्यूले कसरी रोक्ने यार, एउटा विषयहरू मात्र रोक्नु सक्दैन, अरू के रोक्नु। अभिवादन कि पार्टी छुट्न छ त्यो पनि चेन्ज भयो, त्यही छ नि त्यो चाहिँ। ओके, धन्यवाद उद्घोषक जितु नेपालज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माधव नेपालज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, त्यसै गरी प्रेम आलेज्यू, कृष्ण कुमार श्रेष्ठज्यू, सबै ज्यूहरूलाई म ज्यू गर्न चाहन्छु। यति धेरै ज्यू हुनुहुन्छ, सबैले एकमुष्ट गरिदिएँ, किनभने जिउै पछि जिउ गर्न थाले भने मेरो जिउ दुख्छ। धेरै गरियो, धेरैलाई जिउ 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 जिउ, तर समस्या जिउको दिउँ। यस्तो अवस्थामा भन्नुहोस् म जिउ कि नजिउ? माधव नेपालज्यू, झलनाथ खनालज्यू, जितु नेपालज्यू ज्यू। जिन्दगीमा यति ठुलो धर्म सङ्कट अहिलेसम्म मलाई परेको थिएन।
जतिखेर जुन यो मञ्चमा परेको छ मेरो धर्म व्यङ्ग्य गर्ने, पोलिटिकल व्यङ्ग्य, विकृति विसङ्गति कमी कमजोरीलाई। अब समस्या के छ भने अगाडि माननीयहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। अब मेरो हास्य व्यङ्ग्यमा पनि सम्पादकीय हुन्छ क्या, पत्रकारिताको जस्तै। मेरो हास्य व्यङ्ग्यको सम्पादकीय चाहिँ के हो भने जसको जाँड खानु उसैको जुङ्गा मोड्न मिल्दैन। त्यही भएर मैले आज धेरै जुङ्गा मोड्दिनँ, ढुक्क भएर बस्नुभयो हुन्छ। म आफ्नै कुरा गर्न चाहन्छु। जितु नेपाल कर्मचारी साथीहरूलाई बधाई दिन चाहन्छु। तपाईँको राष्ट्र सेवा, तपाईँले देश र जनताका लागि दिनुभएको योगदानलाई म शिर निहुराएर जिउ गर्न चाहन्छु। जिउ। धेरैले थाहा छैन जितु नेपाल र म पनि कुनै बेला सरकारी कर्मचारी थियौँ। अहिले साँच्ची हो के व्यङ्ग्य गर्ने मान्छेले सरकारमा काम गर्न सक्दैन? हामी सरकारी कर्मचारी थियौँ। जितु नेपाल मेरो हाकिम साहब हुनुहुन्थ्यो। किन हाँस्नु अब तपाईँहरू? हाइटले नेता हाकिम भन्ने फरक छुट्याउँछ र? दिमागले छुट्याउनु हो नि। हामी दुवै कर्मचारी थियौँ। जितु नेपाल मेरो हाकिम साहब हुनुहुन्थ्यो, म उहाँको सुब्बा साहब थिएँ। हामी दुवैजना साहब थियौँ। तर म कसम खान्छु हामी दुवैजना साहबले कुनै पनि सेवाग्राहीलाई 1 पैसा डसेका थियौँ। हामीले कुनै पनि पार्टीको सदस्यता लिएका थियौँ तपाईँको जस्तै। कुनै सङ्गठनमा आबद्ध भएको थिएनौँ तपाईँ जस्तै। मैले कुनै पनि मालदार मन्त्रालयमा बढुवा पाएको थिइनँ। कुनै पनि पावरफुल पोस्टमा उल्टो भएछ, सरुवा पाएको थिएन, बढुवा पाएको थिएन। हामी दुवैजना इमान्दार कर्मचारी थियौँ। 1 पैसा घुस खाइएन। किनभने मेरो खरदार साहबको ठुलो बिल्डिङ थियो। हामी हाकिम, खरदार, सुब्बा र अधिकारी जहाँको त्यहीँ थियौँ। यो तपाईँको पीडामा बोल्दैछु, ताली बजाउन डायलग हो। जितु नेपाल मेरो हाकिम हुनुहुन्थ्यो, म उहाँको सुब्बा साहब थिएँ। एक दिनको घटना, मैले जितु नेपाललाई भने भान्जा हाकिम साहब मलाई 4 बजे छुट्टी चाहियो। भान्जाले भने मामा छुट्टी त 5 बजे हुन्छ, तपाईँले 4 बजे नै छुट्टी किन चाहियो? यो त नियम सङ्गत भएन। मैले भने भान्जा हाकिम साहब मलाई यो सरकारी जागिरको तलबले मेरो घर नचल्ने भयो। म टाइममै घर पुगेर ट्याक्सी निकालेर नाइट ट्याक्सी चलाउनु पर्छ मैले। भान्जाले अलिकति आँसु च्याउँदै भने मामा ठिकै छ, चिन्ता नलिनु। मलाई पनि दुःख लाग्यो। नाइट ट्याक्सी चलाउँदै हुनु रहेछ। यदि सुन्धारा पुग्नुभयो भने यसो वीर हस्पिटलको बाटो आउनु ल, खाजा खाउँला। त्यहाँ म पनि ठेलामा मोमो बेच्ने गर्छु। साथी, इमान्दारिता र खराब चिज जहाँ पनि हुन्छ। सरकारी कर्मचारी मैले यति धेरै देखेको छु, इमान्दार हुनुहुन्छ धेरै। म पनि त्यस पछाडि त्यो सरकारी जागिर छोडेर म हुलाकमा काम गर्न थालेँ। हुलाक बिर्सिनु भएको छैन नि? इमेल, इन्टरनेट, यताउता, त्यसको पूर्व रूप। म हुलाकमा काम गर्थेँ। साह्रै इमान्दारिता मेरा कर्मचारी साथीहरू पनि। एक दिन हाम्रो हुलाकमा यस्तो अनौठो चिठी आयो रजिस्ट्री गरेर कि बाहिर खाममा लेखेको थियो, पाउने धनकी देवी श्री लक्ष्मीजी स्वर्गलोक लेखा छ। अब हामीले टाउको दुखो। रजिस्ट्री चिठी लेखेको छ स्वर्गलोक, पठाउने कहाँ? मिटिङ बस्यो कार्यालयमा। मिटिङ बसिसकेपछि हामीले निर्णय के गर्यो भने यो खाम खोलेर हेर्नु पर्यो के लेखेको छ। चिठी खोलेर हेर्नु, ओ माई गड, चिठी पढ्दा सर यस्तो रुवाउने चिठी छ। श्री लक्ष्मीजी, मैले भगवानको आराधना गरेको छु, पूजापाठ गरेको छु, तर गरिबीले मलाई कहिले पनि छोडेन। छोरो बिरामी छ, श्रीमती जागिरे छैन, म विदेशबाट फर्केर आएँ, मलाई बिजोग छ, घर चुइरहेको छ। मेरो घर बनाउन जम्मा मलाई 5000 रुपियाँ पठाइदिनु भने म विश्वास गर्छु कि भगवान हुँदा रहेछन्। हामी पनि भावुक भयौँ, कर्मचारी हो नि त।
भावुक शुक्रबार चाहिँ अफिस छुट्न छ उता जाँदैन भावुक पनि हुन्छ कहिले काहीँ 4 जनाले बुझे बाँकीले भोलि बुझ्छन् नै बुझे पनि बुझ बसाइरहेछन् आफूले हान्दा त कहाँ म हाँस्छन् त अर्काले ठोक्यो भने मात्रै हाँस्ने हो मलाई पनि भावुक बनायो पत्र खोलेर हेरौँ अनि उसको पीडा हामीले अस्थायी भएपछि कर्मचारी साथीहरूलाई पनि साथीहरू यसो कुरो साह्रै दुःख पाकेर छन् यी मान्छेले हाम्रो आजको एक दिनको तलब भेला गरेर यिनलाई पठाइदिउँ हामीले रु 3000 रुपियाँ खाममा हालेर पठाइदिउँ 15-20 दिन पछाडि फेरि त्यस्तै खालको चिठी आयो श्री लक्ष्मी स्वर्गलोक ये पठाएछ म सट्ट खोलेर हेरेको के लेखा छ श्री लक्ष्मीजी म धेरै खुसी भएँ वास्तवमा भगवान रहेछन् मलाई भगवानप्रति अगाध विश्वास भयो तर हजुरले पठाइदिएको 5000 मध्ये 2000 चाहिँ हुलाका कर्मचारीले भ्याइदिएछन् कति भ्रष्टाचारीका छन् इमानदारीका त जमानै छैन साथी त्यसपछि मैले छोड्ने सरकारी जागिर र प्राइभेटमा जागिर खान थालेँ प्राइभेटमा जागिर खाएँ मेरो प्राइभेट कम्पनीमा चाहिँ जम्मा 3 महिनाको 1 महिना हुन्थ्यो 3 महिना भएपछि 1 महिनाको तलब दिने महिना मर्यो तलब माग्न गएँ तलब भन्छन् अर्को साता 3 साता झुलाएपछि बल्ल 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 आधा तलब दिए मलाई पनि झनक्क रिस उठ्यो किनभने क्रान्तिकारी रिस म अलिअलि काहीँ त छ नि त बाँकी अहिले पेटी बुर्जुवा भयो यो अर्को कुरो हो पहिला त म पनि कम्युनिस्ट नै हो नि त अहिले पछि पो मान्छे हुन थाले सरी कलाकार हुन थाले त मलाई पनि झन्नक्क रिस उठ्यो मैले भने हुन्न हाकिम साहब मलाई पुरा पैसा चाहिन्छ मेरो हाकिमले मालिकले के भन्छ प्राइभेट कम्पनी मैले भने पुरापुर पैसा चाहिन्छ मेरो मालिकले भन्छ ए तँलाई जागिर पनि पैसा पनि एकै ठाउँ पाइन्छ कि जागिर खा कि तलब लैछ त्यसपछि हामी कलाकार भयौँ यो त ताली बजाउने डायलग थियो तर ठिक म रिसाएको छैन अब सम्माननीय माधव नेपालज्यू हुनुहुन्छ उनी धर्म सङ्कट भने यही हो के अहिले मेरो थाँती राख्छु माल गाई जात्रा आउँदैछ अहिले चाहिँ यहाँ बिक्ने माल मात्रै बेच्छु किन ग्राहक भड्काउनु भएन एउटा प्रोफेसनल कलाकारले ग्राहक भड्कायो भने माल कसरी बिक्री हुन्छ कहिले के राम्रा चिजले पनि मान्छेलाई व्यङ्ग्य गर्न सक्छौँ हाँसोको विषय बनाउन सक्छौँ मैले धेरै सबै नेपालले व्यङ्ग्य गरेको छु तर राम्रा चिज कहिले काहीँ देख्छु माधव नेपालजीको 3टा चिज म जहाँ पनि बोल्छु क्या मान्छे बिग्रिने भनेको 3टा कुराले नै अरू सत्ताका यताउता होला भनेका तर 3टा चिज चाहिँ सबभन्दा खतरनाक एउटा पैसा लेनदेन हिसाब किताब पैसा नदेखाउने बिल थपेर ल्याउने अर्को रक्सी खाएपछि सबै कुरा ओकाल्दिने गोप्यता केही नहुने र अर्को यौन पैसा रक्सी र यौन यी 3टा कुरामा धेरै मान्छे बिग्रेका छन् तर मैले चिनेको माधव नेपाली यी 3टा कुरामा चाहिँ क्लियर हुनुहुन्छ द्याट मिन्स आई एम नट समाजवादी है म मान्छे हुने तर्खरमा छु किनभने मलाई त्यति भन्ने अधिकार छ मैले यही मञ्चमा सयौं पटक तपाईहरुलाई एक बनाएर अब ठुलो पार्टी बन्नुहोस् अब एउटा ठुलो दलले राज्य चलाउने जिम्मा लागो हामी दिँदै जान्छौं तपाईहरु घोप्दै जानुहुन्छ नि मैले ठेका ल्याएको छैन सरी तर यो बेलामा हुन्छ नि यङ साथीहरु हुनुहुन्छ यो रक्सी भन्छ नि रक्सीलाई चाहिँ धेरै घृणा हेर्न पनि हुँदैन रहेछ गबेर अहिले आजकल सबुन पनि चल्छ विभिन्न जातिमा मैले त्यसको सूत्र सिकाएको छु नखानुहोस् हैन खाने मान्छेले रोक्नु पनि हुँदैन तर त्यसको सूत्र के रहेछ भने 3टा सूत्र छन् एउटा 1 क्वार्टरले ओले ओले 2 क्वार्टरले खोले 3 क्वार्टरले लेम्म 4 क्वार्टरले झ्याम्म यो गर्नु भएन नम्बर 2 तपाई क स्टाइलले खानुहुन्छ कि ज स्टाइलले तपाई क हो भने इट्स ओके बिग्री हाल्दैन नखानु राम्रो मिलाए मिलाए नखानु राम्रो अझ किनेर नखानु भन राम्रो रक्सी छोड्ने सबभन्दा सजिलो उपाय आफू किनेर नखानु अर्काले सधैँ कहाँ खाउँछ र मालपोतको कर्मचारी हो र अब खाने हुन्छ भने तपाई क सूत्र प्रयोग गर्नुहोस् कहाँ कहिले कोसँग मनोज गिरसँग अथवा हाम्रो अध्यक्षसँग कति
यति कुन हाई लेभलको व्यापारी ल्याइदिएको अथवा किनेको अब जब जस सूत्रमा जानुहुन्छ तपाईँ सिद्धिनुभयो जहाँ पनि जतिखेर पनि जे पनि जोसँग पनि जति पनि धेरै पछि यो मञ्चमा आएको छु भान्जाको सटर बन्द गरौँ कि बोलौँ 1 लाख त सुलाउनु पर्यो नि त भान्जालाई जलाएको कहाँ दिन्छ नि लेख्ला खाममा हाल्छन् मोहनले भन्नु तिमीले भान्जालाई दियो भन्नु के प्रश्न बुझिँदैन भन गयो भान्जा के धेरै पछि यो मञ्चमा कार्यक्रम त कस्तो कस्तो लाग्दो रहेछ क्या लामो समयसम्म हामी त जुममा कार्यक्रम गऱ्यौँ नि त अनि यो कहिलेकाहीँ पब्लिक देख्दा पनि कस्तो अलिक कम्पन जस्तो होइन अनि त्यो कुरा नआए जस्तो त्यो जुममा बोल्दाखेरि भन्दा यहाँ धेरै मजा आउने अहिले पहिला चाहिँ त्यो जुमको त यति दुर्घटना भएछ जुममा कार्यक्रम सकेसम्म नगर्नुहोस् है यो खतरनाक चिज हो नि यसले सम्बन्ध बिगार्छ यसले परिवार ध्वस्त बनाउँछ नै जुम त पछि आएको मेरो त पहिल्यै भएको तर तपाईँको खतरा म तपाईँको कुरो गर्दैछु मेरो त टेन्सन पुरा खलास भइसक्यो म त आगोको पोखरीबाट निस्केर मान्छे हँसाउन थालिसकेँ मनोज गजल आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर मान्छे हँसाउने मान्छे यहाँ उभिया छ हृदयले सुन्नु होला यो जुनका दुईटा डरलाग्दा घटना घटे बेलायतमा कार्यक्रम थियो बोल्दै थिएँ तपाईँलाई थाहा छ नेपालको टेक्नोलोजी एकदम लो खालको छ अनि आधा बुझिन्छ आधा बुझिँदैन नेटवर्क बोल्दा बोल्दै भिडियो गरेर काटिएर आउँछ उसले के भन्दै हुन्छ यता राँचीको कुरो गरेर त अर्घाँची पुग्छ अर्घाँची भनेर कराँची पुगिरहेको हुन्छ यस्तो बेलामा एकपल्ट के अमेरिकाको एउटा के संस्थाले कुराकानी गर्दै थियो अनि नमस्कार म मनोज गजुल बोल्दैछु नेपालबाट यहाँहरू सम्पर्कलाई धन्यवाद भन्दै थिएँ अनि त्यो आइडी पाएपछि जो पनि छिर्न पाउँदो रहेछ नि त एउटा मान्छे दिउँसै 4 बजेको थियो होला 4 त दिउँसै हो नि होइन त्यो रक्सी खाने सूत्र पनि त्यसलाई थाहा छैन होइन रक्सी कति बजे खान्छ त्यस आधारमा यो कुन पार्टीको ठ्याक्कै चिनिन्छ नै सत्य बोल्नुपर्छ है यो मर्नेमा सिद्धान्त आदर्श भित्र एउटा कुरा बाहिर अर्को कुरो बोल्न मिल्दैन देखा कुरो बोल्नुपर्छ नै त्यसमा भाषाको इमान्दारिता सामाजिक दायित्वबोध चाहिँ बुझ्नुपर्छ त्योभन्दा बाँकी बोल्नुपर्छ मेरो स्टडीले के बुझाएको चाहिँ 12 बजे माल खान थाल्यो भने त्यो रात्र पाओ टेन्सन छ नि त बिचरा पावरमा छैन 3 बजे भएपछि मात्रै काङ्ग्रेसले खाने एमालेलाई घाङ्रिम हुनुपर्छ समाजवादीको अध्ययन गर्दैछु तर रक्सी नै खानु हुँदैन भन्ने जनमोर्चो पनि जीवनलाई खै 8 बजे ढोका दुन खान्छ एउटा साथी बोल्दै थिए जुममा पुरा फिटा मारेर जुममा इन्ट्री गर को बढ्यो अनि अर्को त्यो होस्टले चाहिँ उहाँलाई ब्लक गर्नुभयो मैले भने जे भयो भने मेरो फ्यान हुनु होला प्लिज उहाँलाई अन गर्नुहोस् भन्नु अनि मैले बोलेँ हजुर नमस्कार म कलाकार मनोज गजुरेल बोलेको भने सर नेटवर्क डिस्टर्ब आएर उता पुग्दा चाहिँ ओ गर्दै मनोज भन्दै गयो अनि त्यो लास्टमा मनोज गजुरेलले बोलेको भन्ने जुन शब्द छ नि त्यो बोलेको बिचको ले चाहिँ आएको छ म मनोज गजुरेलको टेक्नोलोजी डिस्ट्रोय माई करियर बेलायतबाट अर्को कार्यक्रममा बोल्दै थिएँ अनि कार्यक्रम सिद्धियो त्यहाँ पनि नेटवर्कको प्रब्लम अनि सुनिताजी उद्घोषक हुनुहुन्थ्यो ला नाम भन्नु हुँदैन थियो है सुनिताजी उद्घोषक हुनुहुन्थ्यो विनिता छोडिदिनु सुनिता होइन अनि मैले अन्तिममा हस्त आजको कार्यक्रमलाई बोल्ने मौका दिनुभयो यहाँहरूसँग यो कोरोनाको महामारी बिचमा पनि आफ्ना विचार राख्न पाएँ यहाँलाई केही मोटिभेट गर्न पाएँ म भाग्यमानी सम्झन्छु आफूलाई र मलाई यो मौका दिनुभएकोमा म सुनिताजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु भनेको उता पुग्दा त्यो आवाज काटेर सुनिताजीलाई धन्यवाद भन्ने काटेर म सुनिताजीलाई चाहन्छु भन्ने बुझेछु मान्छे के सोच्छ
एउटा अनुरोध, यो मनोज गजलको कार्यक्रम यसमा सिटी मार्न पाइँदैन प्लिज। सिटी मार्ने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने भनेको अपोजिट लाग्यो। म देख्दैछु जुङ्गा पालेको मान्छेले मलाई सिटी बजाइरहेको छ। नै म त पब्लिक फिगर, म के हो भन्ने कुरो पब्लिकलाई थाहा छ, शङ्का तपाईँमा देखाउन सक्छ। करोड होइन अरब करोडका कुरा गर्नेहरू रोडमा पुगिसके, करोडका कुरा गर्नेहरू रोडमा पुगिसके, कहिल्यै नफर्किने मोडमा पुगिसके। अब करोडका होइन अर्बका कुरा गर्नुपर्छ, दुःखका होइन साथी गर्वका कुरा गर्नुपर्छ। म टेक्नोलोजीको कुरा गर्दै थिएँ। आज मैले पोलिटिकल सटायर गरिनँ, किन मैले गाई जात्राका लागि माल साँचेर राखेको छु। त्यस पछाडि नेपाली राजनीतिमा स्वतन्त्र आए जस्तै कमेडीमा पनि स्वतन्त्रताको खतरा छ। त्योभन्दा पहिल्यै हामी सचिन होला। मैले भन्दै थिएँ टेक्नोलोजीको कुरा गर्दै साथी, टेक्नोलोजी हामीलाई लाग्छ नि मेरो हातमा मोबाइल छ, होइन साथी, मोबाइल मेरो कब्जामा छ। नो, हामी मोबाइलको कब्जामा छौँ। जबसम्म हामी मोबाइलको कब्जाबाट बाहिर आउँदैनौँ तबसम्म हाम्रो विवेक, हाम्रो बुद्धि, हाम्रो संस्कार, हाम्रो प्रतिभा, हामीभित्र रहेको अपार क्षमता बाहिर आउँदैन। हामी केवल लाइक, कमेन्ट र सब्सक्राइबको महासागरमा डुबिरहन्छौँ र त्यहीँ कहिल्यै ननिस्किने गरी अझै तल पुग्छौँ। अघि भन्दाले टिकटकको कुरा गर्नुभयो, त्यसका लागि मैले धेरै ठाउँमा भन्ने गर्छु। नठान्नुहोला दिस इज ओन्ली जोक। मैले आफ्नो जीवनको अनुभवबाट, जीवनका सुख र दुःखका भवसागरबाट जोक निकाल्ने गर्छु र त्यो त्यहाँबाट निस्केको एउटा अमृत बाणी हो। टिकटकका साथी नजन्ती नमलानी, टिकटकका साथी नजन्ती नमलानी, फेसबुकको माया फेस टु फेसमा खरानी। म जतिखेर आइसियुमा थिएँ कोरोना लागेर, मिडियामा खबर आयो मनोज गजरेलको देहान्त। यसो के यो ठिक छ, मलाई मर्नदेखि डर छैन, किन सयौं पटक मर्या मान्छेलाई मृत्यु भनेको यो प्रकृति प्रदत्त नियम हो। हामी एउटा बाबा यो जन्म, मृत्यु, विवाह र सम्बन्ध यी अलरेडी फिक्स चिजहरू हुन्, त्यसले गर्दा हामीले धेरै चिन्ता लिनु पर्दैन। तर एउटा कुरो के मलाई त पर्दैन, मनोज गजरेलको देहान्त भनेको छ, त्यही बेलुका म घर आइपुगेँ। आमालाई टेन्सन, छोराछोरीलाई टेन्सन, घरभित्र छिर्न दिँदैनन्। 7 दिन घैलामा हालेर मलाई पुनर्जन्म गराए। लगातार म यो सोसियल मिडिया पीडित। के अरे मनोज गजरेल र वर्षा राउतको बिहे हुँदै लेख्थ्यो। ती सानी बालिका, म अङ्कल, न चिन्जान छ, न भेटघाट छ, भेट पनि पुरै घाटमा होला जस्तो छ। तर लेख्छ मनोज गजरेल र वर्षाको बिहे हुँदै। अहिलेको मान्छे यति हतारमा छ, भित्र पढ्न भ्याउँदैन, जान्दैन, उसलाई त्यति गहिरोमा जानु छैन। हेडलाइनले के देख्यो गलत अर्थ लाग्यो। हुन त भित्र उसको अर्कैसँग यसको अर्कैसँग हुँदो रहेछ। मेरो त झन्डै बिग्रिसकेको, त्यो नानीको पनि हुनु लागेको झन्डै बिगार्यो। त्यसो नगर्नु प्लिज। अब मलाई डर लागिरहेछ, मैले व्यङ्ग्य गर्दिनँ भने अब हेडलाइन के आउन सक्छ। मनोज गजरेलले माधव नेपाललाई दिए दनक्क, माधव नेपाल रिसाले झनक्क। माधव नेपाल रिसाउने मान्छे होइन, मन परेन नडराइकन भाग्ने मान्छे यहाँबाट। गलत शीर्षक नहाल्नु। मिलन अमात्यसँग, अमात्य भन्नुहुँदैन नेवार, मिलन नेवारसँग कस्तो को कतिखेर के हुन्छ थाहा हुँदैन के, कसको थर के हुन्छ, कसको साथी को हुन्छ। यी पनि त हिजो हो अनि के छ कमरेड पार्टीमै भनौँ, हिजो एउटा पार्टीमा होला भन्यो अनि उस अर्को नेताको बारे गरौँ, होइन मैले त्यो पार्टी छोडिसकेँ त, समाजवादी पुगिसकेको हुन्छ, अस्तिदेखि एमाले भएको काङ्ग्रेस भइसकेको हुन्छ, अहिले एकीकृत समाजवादीको मन्त्री भोलि उता काङ्ग्रेसमा गइसकेको हुनसक्छ। एउटा खतरा छ क्या, त्यसले गर्दा झुकिन्छ कलाकारिता। मिलन अमात्य र म, नेवार र म सुरुङ्गा भन्ने ठाउँमा एउटा होटलको उद्घाटनमा गएको। एउटा मिडियाले के लेख्यो, मनोज गजरेल र मिलन अमात्य सुरुङ्गा आउँदै आज बेलुका होटल कन्काई तताउने।
बुबालाई मात्र हैन सोशल मिडियाले युवालाई यति दर्शक दिएको छ। हिजो मात्र एउटा मैले न्युज हेरेको थिएँ, सत्ता पल्टाउनेलाई गोली पाइयो काठमाडौँमा। सक्भन् त मान्छे, कसले विद्रोह गर्यो, बालन विद्रोह भयो कि, हर्क विद्रोह भयो कि, मन्त्री विद्रोह भयो कि, पार्टी विद्रोह, अर्को गुट विद्रोह भयो कि। तर हेर्दै जाँदा भएछ के भन्ने न्युज पढ्दै गयो, त्यो ठमेलमा तास खेल्दै रहेछन् म्यारिज। त्यहाँ चाहिँ माल भन्ने हुन्छ नि, माल। म त खेलिदिनु जान्दिनँ म्यारिज, म त गर्ने मात्रै हो होइन। त्यो म्यारिज खेल्दै रहेछन्, त्यो म्यारिजमा माल चाहिँ पानाको सट्टा रहेछ, त्यो सबैले पल्टाउन खोज्दै रहेछन्। अनि पुलिसले रेड गरेछ, अनि समातेर हनुमान ढोका थुन्दैछ। हनुमान ढोका पुग्नु भएको छ, त्यहाँ चिसोले बिजोग बनाउँछ। अनि तिनीहरूलाई ज्वरो आएछ, अनि सबैले सिटामोलको गोली खुवाएछ। शीर्षक त ठिकै छ, सत्ता पल्टाउन खोज्नेलाई गोली खुवाएको। उसले आफ्नो दोकान त चलायो, हजारौं शेयर पनि भयो होला न्युज। तर मान्छेको मन र मस्तिष्कको स्थिरता, हाम्रो शान्ति, हाम्रो आनन्द र सत्य समाचार सम्प्रेषणको बजारबाट पुरै बिर्को लाग्यो नि त। त्यसकारणले मिडियाले पनि हाम्रो पोजिटिभ चिजहरूलाई मात्रै सपोर्ट गरिदिनु होला। हामी पनि सकेसम्म बोल्दा बोल्दै चिप्लियौँ भने त्यसलाई मिलाएर हालिदिनु होला भन्दै मैले अब भान्जा बन्द गर्नु सिद्धो प्याकेट रिसाको त होइन, छैन, त्यसै त्यस्तो हो। होइन। थ्याङ्क यू, धन्यवाद, नमस्कार। थ्याङ्क यू। दुइटै माइक मेरो हातमा आएको छ। मैले अब अरू कुरा गर्नुभन्दा पनि संस्कृतिका कुरा गर्छु। मैले अघि भने सांस्कृतिक पश्चिम, पूर्व पश्चिमदेखिका सुदूरपश्चिमकासम्म रमाइला नृत्यहरू रहेका छन्। एउटा अब प्रस्तुत हुने नृत्य हुर्किने नृत्य छ र यो चाहिँ विशेष गरी सुदूरपश्चिम स्पष्ट भनिदिएको छु कलाकारहरूलाई। उद्घोषकले भनेको बेलामा आउने, कार्यक्रम गर्ने, बोलाएपछि गइहाल्ने, अटेर गरेर बस्न खोज्ने, अलि बढी गर्न खोज्ने, लामो समय दिन खोज्ने होइन। भनेर मैले सबैलाई एक प्रकारको शपथै खुवाएको छु। कतै मिल्न गएन, संयोग मात्रै हुनेछ, वर्षा हुने छैन। आदरणीय प्रेम आलेज्यूको म फ्यान पनि हो। वन मन्त्री हुँदाखेरि, अहिले पर्यटन मन्त्री हुँदाखेरि पनि धेरै राम्रा कामहरू भएका छन्। हामी व्यङ्ग्य मात्रै गर्दैनौँ, राम्रो कामको तारिफ पनि गर्छौँ। जस्तो सम्माननीय पूर्व प्रधानमन्त्री मानव कुमार नेपालज्यूको सरल जीवन, उच्च विचारदेखि म अत्यन्त प्रभावित छु। मेरो एक अभिभावक पनि हुनुहुन्छ, म नमन गर्न चाहन्छु। व्यङ्ग्य पनि गरिन्छ, तर त्यो स्वस्थ व्यङ्ग्य हुन्छ। उहाँहरूले गरेका कुराकानीलाई हामी नक्कल गर्छौँ। प्रेम आलेज्यू कलाकारलाई एकदम माया गर्ने, त्यसै गरी संस्कृति पर्यटन मन्त्री हुनुहुन्छ। अस्ति भर्खर बालुवाटारमा एउटा सर्वजित भन्ने फिल्मको एनाउन्स भएको थियो। गर्वका साथ उहाँले गएर 5 महिनाको मेरो तलब दिन्छु भन्नुभएको थियो। बेलुका त समाचार अर्कै पो सुन्छु। अनि मनमा नै फेरि हेर 5 महिनाको तलब दिन्छु भन्नुभएको थियो, मैले पो तलब नपाउँदिनँ होला जस्तो छ। के गर्नु, बाध्यता छ। यहाँ 3 गीत गाउन दिए जस्तै त छ नि। यहाँ अहिले मैले मनोज गजरेलज्यूलाई 15 मिनट भने जस्तै त हो नि। त्यहाँ पनि यता 15 मिनट, उता 6 महिना। अब अध्यक्षज्यूलाई नि गाह्रो छ, एउटालाई दिरौँ अर्को कराउँछ। त्यसबाट हेरफेर भइरहनुपर्छ। खैर त्यो राजनीतितर्फ नजाउँ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बिचबिचमा रमाइलो गर्दै गरौँला, कुनै कमी कमजोरी भएमा माफ पनि गर्नु होला भन्दै लामो समयपछि मैले पनि माइक समाउन पाएको छु। रमाइला कुराकानीका साथमा यो कार्यक्रमलाई म अगाडि बढाउँछु। अब आउँदै हुनुहुन्छ एकजना यस्तो गायक जो गीत सङ्गीत सँगसँगै राजनीतिक करियरलाई पनि अगाडि बढाउनु भएको छ। मेरो परम मित्र हुनुहुन्छ। उडी जाने जेट लगायतका हामी बाटो बनाउँछौँ, तपाईँ औजार दिनुहोस्, हामीलाई नाला पानीको पानी पिउने धोको छ जस्ता गीतका सर्जक, सँगसँगै नेकपा एकीकृत समाजवादीका राष्ट्रिय जनसांस्कृतिक महासङ्घका उपमहासचिव पनि हुनुहुन्छ। यहाँका जोरदार तालीका साथमा म निम्त्याउन चाहन्छु उनी प्रगतिशील गायक, वरिष्ठ गायक, चर्चित गायक ऋषि अधिकारीलाई। उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त भैँडो रहेछ भेट,
नमरी बाँचे त कालैले साँचे त भइँदो रहेछ भेट। गायक ऋषिजी पनि यस्तो हुन्छ, पत्रकार ऋषिजीको त कुरै छैन। एकमात्र पत्रकार जसलाई कसैले रोक्न नि सक्दैन, छेक्न नि सक्दैन। सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमण भयो। भ्रमणपछि नेपालमा आएपछि पत्रकारहरूले सोधेछन् भ्रमणमा के हो, कति टिकट बन्यो, ऋषिजीको त थाहा पाइहाल्नुभयो, प्लेनको भविगत पनि देखिहाल्नुभयो, प्लेनमा समेत बहस। अब नेपालमा आएर एयरपोर्टमै पत्रकार सम्मेलन गर्छु भनिरहनु भएको छ प्रधानमन्त्रीज्यूले, प्लेनभित्रै बहस गर्न खोजेर झन् एयरहोस्टेसकै जागिर खाइदिनु, कसैले रोक्दैन। टोइलेटमा समेत मान्छे गएको छ, सकेर आफैले त्यही बहस गर्ला जस्तो गर्छ। अनि यहाँ आएर प्रधानमन्त्रीज्यूलाई अरू पत्रकारले सोधेछन् महँगी रोक्नु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो, अनियमितता रोक्नु पर्यो भनेको प्रधानमन्त्रीज्यूले कसरी रोक्ने यार, एउटा विषय हो त रोक्नु छैन, अरू के रोक्नु। ऋषि भन्ने नाम गरेका मान्छे यस्तै तगडै हुँदो रहेछन्। र मैले अघि भने आदरणीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू प्रेमालीज्यूले 5 महिनाको तलब दिइसकेको कुरा मैले यहाँ जानकारी पाएँ र सामाजिक सञ्जालमा थाहा पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद छ यो महान कार्यको लागि। वास्तवमै कलाप्रेमी, कलाकारलाई माया गर्ने आदरणीय एकदम जोसिलो रसिलो पोसिलो भक्क परिहाले टाम्ना मनुगै गर्न सक्ने मन्त्री प्रधानमन्त्री भनेको वास्तवमा त्यस्तै पनि हुनुपर्छ के। कहीँ जान्न पर्यो भने रोकेर गाडी भने ओर्लेर फुल्दै गइहाल्नु पर्यो नि। एकचोटि हाम्रो पूर्व उप प्रधान तथा गृहमन्त्री वामदेव गौतमजीले यता कता पुतली सडकतिर त्यो बार नाग्नु भएको छ यसरी। यति धेरै चर्चा भएर हेर्ने यस्तो त्यसरी नागेर हिँड्ने बाटो काट्न नजाने मन्त्री भने मैले चाहिँ गर्व गरेँ। मन्त्री भनेको त्यस्तै हुनुपर्छ, त्यस्तो गरे पर्खाल गर्नु हुनु पर्यो, उफ्रिने हुनु पर्यो, अनि पो समयमा पुग्छन्। तर दुःखको कुरा प्रधानमन्त्रीज्यूको पछाडि चाहिँ 2टा डाक्टर र एउटा औषधि बोकेर हिँडिरहनुपर्छ, केही छैन। र अर्को एउटा संयोग पनि जुडेको छ आदरणीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूसँग। म एउटा सानो यो आज म एउटा यो खोज्छु पनि, कर्मचारी कल्याण कोषको कार्यक्रम यो के गर्छ यो बेला बेला, ठुलो षड्यन्त्र हुँदैछ है क्या हो। मेरो पनि कुरा कार्यकाल होला जस्तो छैन। म पनि एउटा कर्मचारी रहेको कुरा आज यहाँ व्यक्त गर्छु। एउटा साह्रै ठुलो संयोग जुडेको छ, यो कुरा मैले भन्नै पर्छ। 2053-54 सालतिर मलाई साल याद भएन, त्यतिखेर पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू सञ्चार मन्त्री हुनुहुन्थ्यो। सभागृहमा एउटा कार्यक्रमको सिलसिलामा मन्त्रीज्यूलाई त त्यति धेरै भेट्ने अवसर कहाँबाट त आउनु, नमस्ते गऱ्यौँ। तर गोपाल दाहाल स्वकीय सचिवज्यूसँग एकदम आत्मीयता बढ्यो। भाइ साह्रै मिहिनेत गर्दा रहेछौ, ल केही पऱ्यो भने भन भन्नुभएको थियो। आफूलाई के पर्नु, सबै कुरा पर्थ्यो। अनि हजुर रेडियोमा जागिर खान पायो हुन्थ्यो भन्थे। त्यतिखेर म नाटक खेल्थेँ, जम्मा 100 रुपियाँ पाउँथेँ एउटा नाटक खेलेको। ल हुन्छ भाइ के छ त त्यहाँ शैलेन्द्र शर्मा हुनुहुन्छ निर्देशक, भनौँला नि त भनेर 4-5 चोटि म स्वयम्भू धाएँ र गोपाल सरले भनेर त्यसको श्रेय त आदरणीय पूर्व प्रधानमन्त्रीज्यूलाई पनि जान्छ। ठ्याक्क मैले 9 महिना जागिर खाएको नियुक्ति पत्र मेरो घर अझै पनि सुरक्षित छ। त्यसकारण म पनि कर्मचारी नै रहेको कुरा जानकारी गराउनु चाहन्छु। अहिले यो आइतबारको बिदाले त कर्मचारीलाई त पाके भात खाने नि शास्ति, आधा भात निलेर हिँड्या भौतपुरतिर घर भएका, अनि यता त्रिपुरेश्वर बानेश्वर कोटेश्वरतिर अफिस भएकालाई त त्यही छ, हाजिर छिटो भन्ने मात्रै छ। यसरी पुसेर बुढ्याउनु हात पनि कता लगाएर के गर्नु। अब कर्मचारीको अगाडि पछाडि वाइ हुँदैन। उडी हिँड्ने बादल जस्तै मेरो जीवन कथा, जता लान्छ हुरीले जान्छु त्यतै त्यता, हो जान्छु त्यतै त्यता। कहिले पुग्छु भन्ज्याङमाथि, कहिले डाँडै डाँडा, कहिले पुग्छु भन्ज्याङमाथि, कहिले डाँडै डाँडा, कहिले उड्छु फुलमाथि, कहिले काँडै काँडा। बगिजाने खोला जस्तै मेरो जीवन कथा, जता लान्छ बाढीले जान्छु त्यतै त्यता, हो जान्छु त्यतै त्यता। बाढीले बगाउँदै बगाउँदै बाग्लुङ पुऱ्याएको थियो। आज
अध्यक्षज्यू यो कार्यक्रमको सङ्गठनको अध्यक्षज्यू अगाडि बस्नुभएको छ। उहाँले सुथारले तान्दै तान्दै पोखरा ल्याउनु भयो। पोखराबाट फेरि उडाउँदै उडाउँदै काठमाडौँ ल्याइपुग्नु भयो। अनि त आज हाम्रो भेट भयो। यसरी हामीलाई भेट गराउने यो सङ्गठनका अध्यक्ष लगायत सङ्गठनका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। मैले अगाडि देखिरहेको छु देशका एउटा आशाका केन्द्रबिन्दुहरू प्रधानमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, अगाडिको पङ्क्तिमा सबै सम्माननीय व्यक्तिहरू हुनुहुन्छ, माननीय व्यक्तिहरू हुनुहुन्छ, पछाडि अझ झन माननीय व्यक्तिहरू हुनुहुन्छ। सबै प्रति मेरो सम्मान छ, आदर छ। र मैले एउटा गीत गाउँदै आएको छु। 65-63 सालपछि एउटा गीत मैले रचना गरेँ। कतै हामी दिग्भ्रमित त हुँदैनौँ, कतै हामी भ्रष्ट त हुँदैनौँ, कतै हामी गलत संस्कारले नष्ट त हुँदैनौँ, कतै हामी देशको भन्दा आफ्नो बढी चिन्ता गरेर देशलाई बर्बादतिर त लैजाँदैनौँ। त्यो चिन्ताले एउटा गीत रचना गरेको थिएँ मैले।